सृजनशीलताको नौलो आयाम नवीन विषय नवीन प्रस्तुति कार्यक्रम नवोदय संगालो सृजनशील विद्यार्थीहरूको आवाज मात्र रेडियो मकवानपुर 101.3 मेगाहर्जमा हरेक शुक्रबार साँझ 7 बजे नवोदय सङ्गालो सुनिरहनु भएको सम्पूर्णमा म दिव्या लक्ष्मी भट्ट म आनन्दोज खड्का म हर्षिका सापकोटा र म सुमेरन तिमल सिन्हाको तर्फबाट हार्दिक नमन नवोदय सङ्गालो हामी सम्पूर्ण विद्यार्थीहरूको सृजनशील विचारलाई प्रस्तुत गर्ने एउटा उत्कृष्ट माध्यम हो हजुरहरू यस नवोदय सङ्गालो हरेक शुक्रबार साँझ 7 बजे रेडियो मकवानपुर 101.3 मेगाहर्जमा सुन्न सक्नुहुन्छ र हजुरहरूले आफ्नो अमूल्य समय दिएर हाम्रो यस कार्यक्रम प्रति देखाउनु भएको रुचि र मायाको हामी सम्मान र कदर गर्छौँ साथै आगामी दिनहरूमा पनि हामी नयाँ नयाँ विचारहरूलाई हजुरहरू सामु प्रस्तुत गर्दै गर्नेछौँ यसरी नै हजुरहरूको यो माया र साथ सधैँ स्थायी स्थिर रहनेछ भनेर विश्वस्त पनि छौँ साथीहरू आज हामी छलफल गर्न उपस्थित भएको विषयको बारेमा पनि हाम्रा श्रोताहरूलाई अवगत गराउन त है भइहाल्छ नि त्यसैको बारेमा छलफल गर्न त हामी आज यहाँ उपस्थित भएका हौँ नि होइन त हो नि आज हामी हामीले स्कुलमा मनाउँदै आएका महत्त्वपूर्ण दिन वा चाडपर्वको बारेमा छलफल गर्न आएका छौँ तर थाहा छ तिमीहरूलाई मलाई त अहिले पहिलाको जस्तो रमाइलो अनुभव नै हुँदैन पहिला त हामीले स्कुलमा हरेक महत्त्वपूर्ण दिन या चाडपर्वहरू एकदम धुमधामले मनाउने गर्थ्यौँ भने अहिले यो लकडाउन र कोरोनाले गरेर धेरै कुरा छुटेको छ हो नि कति गाह्रो छ है अहिले कोरोनाले गरेर हामी सबैलाई हाम्रो स्वास्थ्यमा पनि उत्तिकै गाह्रो र पठन पाठन आफन्त भेटघाट पिकनिक पार्टी केही कुराको पनि रमाइलो गर्न नपाइने हो नि एक्लै एक्लै बस्नुपर्ने भिडभाड गर्न नहुने कहीँ कतै जान नहुने कोही कसैसँग नजिक भएर बोल्न बस्न खेल्न नहुने साह्रै गाह्रो त्यही त है आफ्नै घरमा पनि यदि कोही एक सदस्यलाई कोरोना लाग्यो भने त्यो व्यक्ति अरू सदस्य भन्दा टाढा अलगै बस्नु पर्ने हरेक क्रियाकलाप अलगै गर्नु पर्ने आफूलाई समस्या हुँदा गाह्रो हुँदा पनि सबै क्रियाकलाप आफैले गर्नु पर्ने अरूसँग नजिक हुँदा अरूलाई समेत गाह्रो हुने हुनाले त्यही त है मलाई त घरमा मम्मी बाबाले कतै जान दिनुहुन्न घर तलसम्म जान्छु भन्दा पनि मास्क र सेनिटाइजर लगाएर मात्र जान दिनुहुन्छ म त अहिले कतै जान पाएको छैन घरको घरमै छु म त हामीलाई पनि त हो नि त्यही कोरोनाले गर्दा थुप्रै समय लकडाउन पनि भयो हामीले आफ्नो पढाइ पनि अनलाइन नै सुचारू गर्यौँ लामो समयसम्म हामीले स्कुलको साथीहरूसँग पनि भेट्नै पाएनौँ मैले त साथीहरू हाम्रो टिचर्सहरूलाई धेरै मिस गरेँ स्कुलमा भएको भए कति रमाइलो हुन्थ्यो पढ्ने खेल्ने मिलेर खाजा खाने कहिले काहीँ टिचरहरूले नदेख्ने गरी चल्चखल्ला पनि गरिन्थ्यो हो नि त्यति मात्र नभएर सबै महत्त्वपूर्ण दिनहरू र चाडपर्व पनि एकदम हर्ष र उल्लासका साथ मनाउने गरिन्थ्यो आरोन तिमीलाई याद छ हामीले कुन कुन दिनहरू कसरी मनाउने गर्थ्यौँ स्कुलमा हामीले स्कुलमा थुप्रै चाडपर्वहरू मनाउने गर्दथ्यौँ ती मध्ये म केही दिनहरूको बारेमा भन्छु है त हामीले भर्खर मात्र क्रिसमस डे मनाएका थियौँ त्यो दिनमा हामीले धेरै रमाइलो गर्यौँ हामीले क्रिसमस गीत सुन्यौँ डान्स पनि गर्यौँ टिचरहरूले हामी सबैलाई ह्याट पनि क्लासमै बनाइदिनु भयो हामीले क्लासमा अनि ओल्ड बिल्डिङमा गएर क्रिसमस ट्री र सान्टा क्लजसँग बसेर फोटो पनि खिच्यौँ सान्टा क्लजले क्लासमा चकलेट्स र गिफ्ट पनि दिनुभयो मलाई त एकदम रमाइलो लागेको थियो धेरै पछि
हामीले सबैजनासँग बसेर यसरी रमाइलो गर्न पाउँदा साह्रै खुसी लागेको थियो मलाई त। अर्को महत्त्वपूर्ण दिन भनेको फादर्स डे हो। यो दिनमा हामी कक्षामा आफ्नो बाबाको लागि भनेर क्राफ्ट वर्कहरू गर्छौँ। हामीले राम्रो राम्रो कार्डहरू बनाएर आफ्नो बाबालाई मन पर्ने कुराको चित्र पनि त्यही कार्डमा बनाउने गर्दथ्यौँ र स्कुलमा बनाएको कार्डहरू घरमा बाबालाई लगेर दिन्थ्यौँ। बाबा त झन् कति खुसी हुनुहुन्थ्यो। त्यसै गरी वुमन्स डे पनि आफ्नो मम्मी दिदी बहिनीहरूलाई मन पर्ने कुराको आर्ट र क्राफ्ट गरेर गर्ने गर्छौँ। साथै कार्ड पनि बनाएर त्यही कार्डमा उहाँहरूको हाम्रो लाइफमा इम्पोर्टेन्स के कति छ भनेर पनि भन्ने गर्थ्यौँ। कति आरोनले मात्र बोलिरहेको, मलाई पनि आफ्नो मनमा लागेका कुराहरू कस्तो भन्न मन लागिरहेको छ। अब आफ्नो कुरा सुरु गर्न पालो मेरो। ल ल हर्तिका, अब तिमी नै भन। साँच्चै नै हामी फिजिकल क्लासमा हुँदा पढाइका साथ साथै थुप्रै क्रियाकलाप गर्ने गर्थ्यौँ। यस्तो क्रियाकलापले हामी अझ बाहिरी ज्ञान हासिल गर्दथ्यौँ। हाम्रो नलेज किताब कापीमा मात्र सीमित नभएर व्यवहारमा पनि अलिअलि भए पनि झल्किन्थ्यो। तर अहिले यो कोरोनाले गरेर सबै कुरामा सामाजिक दूरी भन्ने जस्तै हामीले स्कुलमा गर्ने गरेका धेरै कार्यहरूमा दूरी आएको छ। मलाई त कहिले यो कोरोनाबाट हामी सबैले छुटकारा पाउँछौँ जस्तो भइसक्यो। कहिले हामी सबैको जीवन पहिला जस्तै सरल हुने होला है साथीहरू? पहिलेको जस्तै न कुनै रोकटोक, सबै कार्य खुलेर गर्ने दिन कहिले आउँछ होला है? हो नि, कहिले सबै पहिलाको जस्तो हुने होला? अहिले त बिना मास्क नगाई घरबाट बाहिर निस्कन पनि डर नै छ। घर अगाडि कोही भेटिहाल्यो भने बोल्न परिहाल्यो। बिना मास्क बाहिर कोही कसैसँग बोल्न झनै डर छ। फेरि यो मास्कको अर्को बेफाइदा भनेको मान्छे नै चिन्न गाह्रो। म त मास्क लगाउँदा त आफ्नै घरको सदस्यलाई त चिन्दिन। हो नि सुमेरन, मलाई पनि तिमीलाई जस्तो हुन्छ। म पनि हत्तपत्त मास्क लगाएको व्यक्ति चिन्न सक्दिन। के भन्यो होला यो सुमेरन र दिव्याले, आफ्नो परिवारको सदस्यलाई पनि चिन्दैनौ र? म त परैबाट घरको सबैजनालाई नै चिन्छु। होइन आरुन, कहिले काहीँ त गाह्रो पो हुन्छ है चिन्न। म बोल्छु भन्दा फेरि तिमीहरू नै सुरु भयो है। मेरो बोल्ने पालो आयो भनेर मख परेको त हो। तिम्रो पालो हो, बोल। ल अब म भन्छु अहिले स्कुलमा मनाउँदै आएका महत्त्वपूर्ण दिनहरू अथवा चाडपर्वहरू मध्ये मलाई त टिचर्स डे मनाएको एकदमै मनपर्छ। हामीलाई वर्षभरि धेरै परिश्रम गरेर पढाउने टिचरहरूको स्पेसल डे मनाउन एकदम रमाइलो लाग्छ। यो दिनमा हामी टिचरहरूलाई खुसी राख्छौँ, कक्षामा उहाँहरूले भन्नुभएको मान्छौँ। त्यसो भए अरू दिनमा चाहिँ तिमी टिचरहरूले भन्नुभएको मान्दैनौ र? ओहो दिव्या, मैले त्यस्तो कहाँ भनेकी छु र? मैले त यति मात्र भन्न खोजेँ कि हो कि त्यो दिन टिचरहरूको लागि स्पेसल डे भएकोले उहाँहरूलाई अझ बढी स्पेसल फिल गराउन पो भनेको नि। ए ल ल, ठिक छ त्यसो भए। ओहो यो दिव्याले पनि के सोचेको होला। त्यो दिनमा हामी टिचर्सहरूलाई के गिफ्ट्स पनि दिने गर्छौँ र चक्लेट्सहरू पनि। साथै प्रोग्राम कन्डक्ट गरेर हामी स्टुडेन्ट्सहरूले पर्फर्म पनि गर्ने गरेका छौँ। त्यसरी नै हामीले कृष्ण जन्माष्टमी पनि ठुलो उत्सवका साथ मनाउने गर्थ्यौँ। केही साथीहरू कृष्ण बनेर कृष्ण केही लुगा लगाएर बाँसुरी हातमा बोकेर आउनुहुन्थ्यो भने केही साथीहरूले पनि राम्रा राम्रा लुगा अनि मेकअप गरेर राधा बनेर आउनुहुन्थ्यो। त्यो दिनमा राधा कृष्ण मिलेर डान्स पनि गर्ने गर्थे। राम्रा राम्रा लुगा अनि मेकअप गरेर आउन मलाई त कस्तो मजा लाग्छ। त्यो दिन त मलाई नि मनपर्छ। त्यस्तो दिनहरू सम्झिनाले कति रमाइलो हुन्छ है। हो नि आरुन, अब यो कोरोनाले बाई बाई भन्यो भने मात्र
यस्तो दिनहरू चाँडै आउँछ। हरेक वर्ष हरेक महत्त्वपूर्ण दिनहरू र चाडपर्व हामीले पहिले जस्तै जोस र उमङ्गका साथ मनाउन पाउँछौँ। मलाई त हामीले कफी हाउसको लागि नेपाली र अङ्ग्रेजी किताब बनाउँछौँ नि। हो, त्यो पनि खुब जाँगर लाग्छ। आफैले कविता कथा सोचेर लेख्ने, किताब बनाउने, यसमा एउटा छुट्टै मजा छ। हामीले कक्षामा धेरै लामो समय मेहनत गरेर निर्माण गरेको हाम्रो रचनाहरू एउटा किताबको माध्यमबाट कफी हाउस प्रोग्रामको दिन हाम्रो प्यारेन्ट्स साथै थुप्रै साथीहरूको प्यारेन्ट्स लगायत गेस्टहरू सामु राख्न पाउँदा म त आफूलाई भाग्यमानी ठान्छु। आफैले पनि केही नयाँ सोच र सृजनात्मक कार्य गरेर कफी हाउस प्रोग्रामको दिन प्रस्तुत गर्न पाउँदा छुट्टै आनन्द आउँछ। हो नि सुमेरन, आफूले कति मेहनत गरेर बनाएका हुन्छन् पुस्तकहरू, कति करेक्सन पछि बल्ल बल्ल पुरा गरेका हुन्छौँ, यसको लागि कति सोच्नु पर्छ, कति परिश्रम गर्नुपर्छ। किताबको रचनाहरू सार्नु पो सजिलो हुन्छ, आफैले सोचेर लेख्दा त कहिले के मिल्दैन, कहिले के, कहिले केही कुरा पुगेको हुँदैन, कहिले केही कुराहरू मिलिरहेका हुँदैनन्। धेरै र लामो समयको कडा प्रयासपछि पूर्ण भएको आफ्नो लेखहरू एउटा किताब मार्फत ठुलो माझमा देखाउन पाउँदा त सबैलाई खुसी त अवश्य नै लाग्छ नि। त्यसै गरी प्यारेन्ट्स डे पनि हामीले भव्य रूपमा मनाउँदै आएका थियौँ, यसपालि पनि मनाउन पाउने हो कि होइन होला? यो दिनको लागि हामीले थुप्रै दिन अगाडिदेखि पर्फर्म गर्न प्र्याक्टिस गर्ने गरेका थियौँ। हामीले प्यारेन्ट्स डेको लागि डान्स, ड्रामा, स्पिच, सङ आदि एक्टिभिटिजको लामो समयदेखि प्र्याक्टिस गर्छौँ। यो दिन सबै प्यारेन्ट्सहरू स्कुलमा आउनुहुन्छ र हामी सबैले आफआफ्नो प्यारेन्ट्सको अगाडि पर्फर्म गर्छौँ र हाम्रो प्यारेन्ट्सहरू पनि हाम्रो पर्फर्मेन्स देखेर एकदम धेरै खुसी हुनुहुन्छ। अब सबै कुराहरू तिमीहरूले मात्रै भन्ने हो क्या हो? म चाहिँ केही थाहा नभएको जस्तो तिमीहरूले भनेको मात्र सुनिरहनु, सबै दिनहरूको बारेमा तिमीहरूलाई भट्टाभट भनिसक्यौ। अब म केकको बारेमा हाम्रा श्रोताहरूको सामु प्रस्तुत गरौँ। ओहो सुमेरन, किन चिन्ता लिएको? हामीले स्कुलमा मनाउँदै आएको महत्त्वपूर्ण चाडपर्व दसैँ र तिहारको बारेमा त भन्नै बाँकी छ नि। ए हो नि त है, दसैँ र तिहार त बाँकी नै रहेछ हाम्रो श्रोताहरू सामु सुनाउन। अरू महत्त्वपूर्ण दिनहरू जस्तै हामी दसैँ र तिहार पनि धेरै रमाइलोसँग मनाउँछौँ। यो पालिको दसैँ र तिहार पनि हामीले मनायौँ। हामीले नयाँ नयाँ लुगा लगाएर आयौँ। त्यो दिन हाम्रो पढाइ नै भएन, स्कुलमा आएर पढ्न नपरेपछि त झन् रमाइलो कति हो कति कि कसो साथीहरू? हो नि सुमेरन, त्यो दिन हाम्रो स्कुलको अन्तिम दिन हुन्छ। त्यसपछि हामीले दसैँ तिहार छठ सबैको लामो बिदा पाउँछौँ। बिदाको खुसियाली एकातिर, पढ्नु नपर्ने अर्कोतिर, साथै नयाँ नयाँ लुगा लगाएर स्कुल आउन पाउँदा त खुट्टा त भुइँमै हुँदैन नि। यो दिनमा हामीहरूलाई हाम्रो क्लास टिचरहरूले टिका र जमरा लगाइदिनुहुन्छ, साथै आशीर्वाद पनि दिनुहुन्छ। हामी टिका लगाउन ग्राउन्डमा लाइन लागेर बस्छौँ। पालै साथ हामी टिका र जमरा लगाए आशीर्वाद थापी फोटो खिच्छौँ। हामी सबैजना ग्राउन्डमा डान्स पनि गर्छौँ। हाम्रो नेपाली गुरुआमाले देउसी भैलो गीत पनि गाउनुहुन्छ, हामी चाहिँ उहाँहरू पछि पछि गाउँछौँ। यो दिन त मलाई घर जाने बेला भइसकेको थाहा नै हुँदैन। टिचर्स र साथीहरूसँग रमाइलो गर्दा गर्दै मामु बाबा लिन आइसक्नुहुन्छ। यो दिन घरबाट अलि ढिलो लिन आइदिनु भए पनि हुन्छ जस्तो लाग्छ, अझ समय स्कुलमै बिताउन मन लाग्छ। मलाई पनि तिमीलाई जस्तै हुन्छ सुमेरन, हामीलाई पनि त्यस्तै हुन्छ। ल, हामीहरू सबैले रमाइलो गर्ने महत्त्वपूर्ण दिनहरू र चाडपर्वको बारेमा मात्र छलफल गर्यौँ, तर हामीले आफूहरू एउटा विद्यार्थी भएर हरेक पल सम्झिनु पर्ने दिनको
को बारे में छलफल करना तो भुसुक्कै बिर्सेछौ नि। ओहो, हामीले त सरस्वती पूजा को बारे में तो भन्नै बिर्सेछौ। यो दिन सम्झाइदिएकोमा धेरै धेरै धन्यवाद छ आरुण तिमीलाई। तर यसको बारे में चाहिँ म भन्छु है। ल ल तिमी नै भन। बर्खा बर्खा दिव्या, सरस्वती पूजा को बारे में केही बोल्नु भन्दा पहिला सरस्वती भगवान ले समझेर हामी सबैले सरस्वती वन्दन गाउन त है। हामी सबै जना मिलेर गाउँ। हात जोड्छौ, पाउ पर्छौ, शुद्ध मनले पूजा गर्छौ, माया की खानी विद्या की धानी, सरस्वती जननी माँ शारदे सरस्वती जननी, दर्शन देऊ पुस्तक भित्र शब्द शब्द मा बसी, ज्ञान देऊ हामीले पढ़ने पाठ भित्र पसी, दर्शन देऊ पुस्तक भित्र शब्द शब्द मा बसी, ज्ञान देऊ हामीले पढ़ने पाठ भित्र पसी, सीप की खानी विद्या की धानी, सरस्वती शारदे सरस्वती जननी माँ शारदे सरस्वती जननी, पढ़न तिम्रो कसरी गरौ वीणा बजाउने, हामीलाई ज्ञान दिन पुस्तक समाउने, वर्णन तिम्रो कसरी गरौ वीणा बजाउने, हामीलाई ज्ञान दिन पुस्तक समाउने, रूप की खानी विद्या की धानी, सरस्वती शारदे सरस्वती जननी माँ शारदे सरस्वती जननी। ओहो, सरस्वती वन्दना गाइसकेपछि कति आनन्द आउने है। भगवानलाई समझेपछि त्यसै पनि मन त हलुको भइहाल्छ नि। यस सरस्वती पूजाको दिन हामी बिहान नुहाई केही नखाई राम्रा राम्रा लुगा लगाएर घरबाट पूजा लिएर स्कुल जान्छौँ। लकडाउन भन्दा पहिले यो दिन प्रोग्राम पनि हुन्थ्यो, तर लकडाउन पछि हामीले पूजा मात्र गर्यौँ र प्रसाद खाएर फर्क्यौँ। साँच्चै नै हामीले घरमा मात्र नभएर स्कुलमा पनि धेरै महत्त्वपूर्ण दिनहरू मनाएर सोही विषयको बारेमा थुप्रै ज्ञान हासिल गर्ने गरेका हुन्छौँ। हाम्रो टिचर्सहरूले हामीलाई आफ्नै परिवार चाहिँ चाडपर्व मनाएर आफ्नो परम्परा जोगाउन साथै यी दिनहरूको महत्त्व जान्न र बुझ्न मद्दत गर्दै आउनुभएको छ। त्यसैले हामीले आफ्नो रीतिरिवाज, धर्म, संस्कृति यी सबै जोगाउनु छ भने वर्षमा एकचोटि ती सबै दिनहरू सम्झि मनाउनु पर्छ, जसले गर्दा हाम्रो स्मरणमा ती दिनहरूको सम्झना महत्त्व र मान्यता आगामी दिनहरूमा रहिरहनेछ। बोल्दा बोल्दै समय बितेको त पत्तै भएन। हामीले थुप्रै महत्त्वपूर्ण दिनहरूको बारेमा छलफल गर्यौँ। आफूलाई सबैभन्दा मन पर्ने र किन मन परेको भनेर एक अर्का सामु छलफल गर्यौँ। साथै पहिला कोरोना र लकडाउन नहुँदा मनाउने तरिका र कोरोना पछिको समयमा मनाउँदै आएका महत्त्वपूर्ण दिनहरूको बारेमा आफ्ना मनमा लागेका
कुराहरूलाई हजुरहरू सामु प्रस्तुत पनि गर्यौँ। हामीहरूलाई त धेरै रमाइलो लाग्यो। वर्षभरि मनाइने दिनहरूको एकैचोटि छलफल गर्दै प्रत्येक दिनहरू मनाउँदाको आनन्द र मजा हामीले छलफलकै माध्यमबाट फिल पनि गर्यौँ। कति रमाइलो थियो त्यो पलहरू। हामीहरूले आफूले बिताएका ती पलहरूको मिठो सम्झना हजुरहरू सामु व्यक्त पनि गरिसक्यौँ। हजुरहरूलाई आजको हाम्रो यस कार्यक्रम कस्तो लाग्यो भनेर आफ्नो अमूल्य विचार व्यक्त गर्नुहोला र सल्लाह र सुझाव पनि दिन नबिर्सिनुहोला। हजुरहरूको यस्तो साथ र मायाले नै हामीलाई नयाँ नयाँ सोचको विकास गर्न मद्दत गर्छ। हाम्रो यस कार्यक्रम सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अन्त्यमा फेरि पनि भेट्ने बाचाका साथ हजुरहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छौँ। फेरि भेटौँला, धन्यवाद। सृजनशीलताको नौलो आयाम, नवीन विषय, नवीन प्रस्तुति, कार्यक्रम नवोदय सङ्गालो, सृजनशील विद्यार्थीहरूको आवाज मात्र रेडियो मकवानपुर 101.3 मेगाहर्जमा हरेक शुक्रबार साँझ 7 बजे।